नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई। निर्वाचनका दिन सार्वजनिक बिदा दिन प्रस्ताव। विद्यालय भने 3 दिन बन्द गर्न अनुरोध। निर्वाचन नजिकिएसँगै उम्मेदवारहरू आफ्ना एजेन्डा सार्वजनिक गर्न व्यस्त। महानगरलाई प्रतिष्ठाको विषय बनाइदिए अस्वस्थ प्रतिस्पर्धाले आचार संहिता उल्लङ्घनको चिन्ता। मुलुक सङ्कटमा रहे पनि आर्थिक वृद्धि दर भने करिब 6% पुग्ने प्रक्षेपण। प्रति व्यक्ति आय 65,000 नाग्यो। कुल ग्राहस्थ उत्पादन 31% माथि। रुस युक्रेन युद्ध अन्त्यका लागि राष्ट्रसङ्घको प्रयास जारी। रुसबाट महासचिव गुटेरेस सोझै युक्रेन पुगे। पश्चिमा देशका कारण जारी युद्ध अन्त्य हुन नसकेको जिके। र प्रशिक्षक र खेलाडी बीचको द्वन्द्वले खेल क्षेत्र नै बदनाम बन्दै। खेलाडीमाथि अल मुताइरीको एकमाथि अर्को धम्की। इगोको लडाइँले फुटबल क्षेत्र नै तहस नहस बन्दै। अब समाचार विस्तारमा। निर्वाचन आयोगले वैशाख 30 गते सार्वजनिक बिदा दिन सरकार समक्ष प्रस्ताव गरेको छ। आयोगले आज पत्रकार भेटघाट कार्यक्रममा निर्वाचनको दिन देशभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। त्यस्तै आयोगले मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न वैशाख 28 गतेदेखि 30 गतेसम्म मतदान स्थल र मतदान केन्द्र तोकिएका विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन नगराउन पनि अनुरोध गरेको छ। मिति 2079 वैशाख 28 गतेदेखि मिति 2079 वैशाख 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकोले उक्त मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध। त्यस्तै आयोगले स्थानीय तह निर्वाचनका लागि 1,53,002 जनाको उम्मेदवारी दर्ता भएको जनाएको छ। त्यस्तै आयोगले आजसम्म 72 जिल्लाका 1,77,75,000 मतपत्र छपाइसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी पनि गरिसकिएको जानकारी दिएको छ। स्थानीय निर्वाचनको मिति नजिकिएसँगै दलहरूको निर्वाचन केन्द्रित गतिविधिले तीव्रता पाएको छ। देशकै राजधानी भएकाले पनि काठमाडौँ महानगरलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। साथै एकले अर्कालाई आरोप लगाएर आफू विजयी हुने प्रयास पनि जारी छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिका प्रमुख उम्मेद्वार सृजना सिंहले बिहीबार आफ्नो संकल्प पत्र सार्वजनिक गर्दै काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने बताइन्। महानगरपालिका भित्रै भ्रष्टाचार भए आफूले अन्य ठाउँमा सुशासन कायम गर्न नसक्ने भन्दै उनले महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्धता जनाइन्। उनले महानगरको सेवा सुविधालाई चुस्त दुरुस्त बनाउने पनि बताइन्। म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुरुस्त पार्नेछु भनेर म सम्पूर्णलाई विश्वस्त दिलाउन चाहन्छु। तर सो कार्यक्रममा बोल्ने कंग्रेस नेताहरू भने नेकपा एमालेका मेयरका उम्मेद्वार केशव स्थापित विरुद्ध विष भवन गर्नमै समय खर्चिए। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेता केशव स्थापितलाई मेयर जित्छु भन्ने सपना नदेख्न आग्रह गरे। उनले बागमतीको पानी धेरै बगिसकेको भन्दै अब फेरि त्यो पानी फर्किन नसक्ने जिकिर गरे। प्रवक्ता महतले केशव स्थापितले चुनाव नजित्ने पनि दावी गरे। उनले नेताहरूले राजनीतिलाई मनोरञ्जनमय बनाएको आरोप लगाए। म भन्छु उहाँको गेम इज ओभर। अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन। यता काठमाडौँ महानगरमा एमाले मेयरका उम्मेद्वार केशव स्थापित भने मिटु प्रकरण लिएर जंगिएका छन्।
नेशनल कलेजले आयोजना गरेको स्थानीय चुनाव युवाको आशा र जिज्ञासा कार्यक्रममा विद्यार्थीहरूले स्थापितलाई लागेको मिटु आरोपको बारेमा प्रश्न गरेका थिए। उनी त्यो प्रश्नपछि आफू बसेको कुर्सीबाट नै उठेर प्रश्न गर्ने विरुद्ध नै जंगिए। जवाब दिनु पर्यो दलहरूको निर्वाचन केन्द्रित गतिविधि एजेन्डा भन्दा पनि आरोप प्रत्यारोपमा केन्द्रित हुन थालेपछि निर्वाचन आयोगले अनुगमनको कामलाई तीव्रता दिएको छ। पछिल्लो दिनमा घोषणा पत्रलाई लिएर दलहरू बीच भएको घोषपेचता लिएर पनि आयोगले ध्यानकर्षण भएको बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब महिलालाई काठमाडौँ महानगरको जिम्मेवारी दिने स्थानमा पुर्याउन अपिल गर्नुभएको छ। आज काठमाडौँको मेयरमा उम्मेदवार दिएकी सृजना सिंहको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेसले जनताका समस्यालाई समाधान गर्न सक्ने मेयरको रूपमा काठमाडौँ महानगरपालिकामा महिलालाई मेयरमा उठाएको दावी गर्नुभयो। 40औं वर्ष यही भित्र बस्दै गर्दा भाषा, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको तपाईको गाजा बाजा जात्रा पर्व, यो सबै कुराका निम्ति हामीले यो भाषा बुझ्दिने, यो कुरा बुझ्दिने, यसलाई थाहा पाइदिने, यसलाई महसुस गर्ने एउटा मेयर तपाईले खोज्नु भएको। त्यो मेयर नेपाली कांग्रेसको तर्फबाट सृजना सिंहलाई आज हामीले उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौं। महामन्त्री थापाले साना साना काठमाडौँवासीका समस्या समाधान गर्छु भनेर लाग्ने महिलालाई स्थान दिन चुकेकोमा काठमाडौँवासीले स्वच्छ, हराभरा र सुरक्षित काठमाडौँको कल्पना गर्न नसक्ने पनि बताउनुभयो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमतो गरेको आरोप लगाउनु भएको छ। आज पार्टी कार्यालयमा भएका एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाउनु भयो। केपी ओली भएको बेलामा पनि उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे। ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे। लुट्ने चुस्ने काम केपी ओलीले गरे। देश र जनताको सेवा गर्ने काम हामीले गर्यौं। अध्यक्ष नेपालले नेकपा एमालेलाई राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताउनु भयो। चुनावी तालमेललाई प्रमुख बनाएर भागबण्डा गरेको सत्ता गठबन्धन महानगरमै असफल भएपछि सङ्कटमा परेको छ। गठबन्धनबाटै परेका बागीलाई मिलाउन चुनौती छ, तर केन्द्रबाट निर्णय लाद्न छोडिएको छैन। एक रिपोर्ट। केन्द्रमा बसेका नेताहरू दिनहुँ जसो बालुवाटारमा भेला हुन्छन् र तल्लो तहलाई निर्णय कार्यान्वयनको निर्देशन चलाउँछन्, तर स्थानीय तहमा गठबन्धन तहस नहसकै अवस्थामा छ। महानगरमै सफल नभएको गठबन्धन अधिकांश स्थानीय पालिकामा कार्यान्वयन भएको छैन। केन्द्रले निर्णय लादेपछि कतिपय स्थानमा भागी परेको छ, जसलाई फिर्ता गर्न फकाउने कि तर्साउने गठबन्धनका लागि निकै चुनौतीपूर्ण छ। तर शीर्ष नेतृत्व निर्णय गर्नबाट पछि हटेको छैन। बरु बुधबार पनि बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले चुनावी तालमेल कार्यान्वयन गर्न स्थानीय नेतृत्वलाई दबाब दिने नीति अघि सारेको छ। पार्टीभित्र हाम्रा केही विषयहरूमा मतमतान्तर थिए, छन्, रहन्छन्। भोलि फेरि बस्छौँ, 31 गतिपछि फेरि पार्टीको बैठक सुरु गर्छौँ, छलफल गर्छौँ, सैद्धान्तिक विषयमा गर्छौँ, व्यवहारिक विषयमा गर्छौँ। अघि आज कुरा उठेको छ, कतिपय ठाउँमा टिकट बाँड्ने क्रममा धाँधली गरिएको छ, कतिपय ठाउँमा बदनियत राखिएको छ, कतिपय ठाउँमा खराब आचरण राखिएको छ। त्यो प्रत्येक कुराको हिसाब किताब छ। त्यो प्रत्येक कुराको बारेमा छलफल गर्छौँ।
सबैभन्दा चर्चामा रहेको चितवनको भरतपुर महानगरमा गठबन्धनले साझा उम्मेद्वार उठाउने सहमति गरेको थियो। केन्द्रको सहमति अनुसार नै माओवादी केन्द्रबाट प्रमुखमा रेणु दाहाल र कङ्ग्रेसबाट उपप्रमुखमा चित्रसेन अधिकारीले उम्मेदवारी दिए। तर कङ्ग्रेसकै नेता जगन्नाथ पौडेलले बागी उम्मेदवारी दर्ता गरेका छन्। कङ्ग्रेसकै मत विभाजित भएर रेणुले हार्ने सम्भावना बलियो छ, जसको बन्दोबस्ती मिलाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार बिहानै चितवन पुगेर बेलुका काठमाडौँ फर्किए। अवस्थामा परिवर्तन नआएपछि हो कि बागी उम्मेद्वारमाथि थप दबाब दिन हो, प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबारदेखि गृहमन्त्री बालकृष्ण खाँडलाई चितवन नै बसाएका छन्। बिहिबारदेखि राज्यमन्त्री उमेश श्रेष्ठ पनि चितवनमै छन्। त्यति मात्र नभएर बिहिबार नै प्रधानमन्त्री देउवाले बागी जतिले उम्मेदवारी फिर्ता लिन सार्वजनिक अपिल गरेका छन्। तर बागीहरू आफ्नो अडान परिवर्तनको मुडमा छैनन्। केन्द्रको सहमति अनुसार पोखरा महानगर एकीकृत समाजवादीको भागमा परेको छ। प्रमुखमा एकीकृत समाजवादीका धनराज आचार्य र उपप्रमुखमा कङ्ग्रेसकी कोपिला राणा भाटले उम्मेदवारी दर्ता गराएका छन्। तर कङ्ग्रेसकै 3 नेताले बागी उम्मेदवारी दिएपछि गठबन्धनमा फर्साद परेको छ। गठबन्धनको नेतृत्व गर्ने कङ्ग्रेस र कङ्ग्रेसकै नेताहरूबाट अधिकांश बागी आएपछि अन्य दल आत्तिएका छन्। विपक्षी एमाले गठबन्धन सफल नभएको भन्दै फाइदा उठाउने तयारीमा छ। गठबन्धन भनेको चाहिँ माथि नेताका तहमा मात्रै देखिन्छ, तर जनताको तहमा चाहिँ गठबन्धनलाई विश्वास गर्दैन भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि भन्दै आएका थियौँ। जुन कुरा आज नोमिनेसनमा आउने बेलासम्म चाहिँ देखियो, त्यही कारणले गर्दाखेरि हामी चुनाव जित्छौँ भन्ने आत्मविश्वास होइन। त्यो मात्र होइन, गठबन्धनका विरुद्धमा चाहिँ आजभन्दा चाहिँ 8-9 महिना अगाडिदेखि जसरी लागेको थियो, त्यही बेलादेखि हामी तयारीमा थियौँ कि अब गठबन्धन चाहिँ यो तहसम्म जान्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हिजोको भन्दा अझ द्रुत गतिमा हाम्रा सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाएर लैजानुपर्छ भनेर हामी त अगाडिदेखि नै तयारीमै छौँ। गठबन्धन बीच पूर्ण तालमेल मात्रै होइन, कतिपय पालिकामा गठबन्धन भित्रकै दलहरूले अर्को गठबन्धन तयार पारेका छन्। काङ्ग्रेसबाट अलग्गिएर माओवादी र समाजवादीको गठबन्धन बन्दा कतिपय स्थानमा एमाले र कङ्ग्रेस बीच तालमेल बनेको छ। हुम्लाको चङ्खेली गाउँपालिकामा त एमाले र एकीकृत समाजवादीले तालमेल गरेका छन्। तर गठबन्धनका शीर्ष नेताहरूले बुधबार नै कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेका ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने निर्णय गरेका छन्। अब त किन सबै मिलेपछि त मिलेर खाने, त्यसैले मैले गठबन्धन होइन यो गाँठबन्धन हो भनेको छु कि गाँठ बाँडेर खानलाई नि गठबन्धन हुन्छ। जसरी चुनाव जितेर के हुन्छ तपाईँको, जसरी चुनाव जित्ने, चुनाव हारेर के हुन्छ भनौँ न, चुनाव हारेर केही नै हुँदैन। त्यस कारण कुरा के छ भने यो सर्वनाशको बाटोमा गयो। अब त्यस कारण यसले के त तात्तै फरक पार्दैन। त्यस कारण यिनीहरूले के त भने देश निर्माण होइन, गठबन्धन के को लागि रह्यो भने ओली हराउनलाई रह्यो। ओली कत्रोदेखि यिनीहरूले जनतालाई सेवा गर्छु, जनतालाई राम्रो गर्छु, जनतालाई यो चिज दिन्छु भने यिनीहरूको छैन केही पनि। शुक्रबारसम्म उम्मेदवारी फिर्ता नलिए निर्वाचन आयोगले यही दिन अन्तिम नामावली प्रकाशन गर्नेछ। तर नेताका एक थरी निर्णय र कार्यकर्ताका अर्को थरी चाहनाले गठबन्धन नै तहस नहस बन्ने अवस्थामा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष भिके थापा, काठमाडौँ। निर्वाचन नजिकिएसँगै राजनीतिक दल र उम्मेद्वारहरू यति बेला चुनावी दौडधुपमा छन्। साथै निर्वाचन स्वच्छ, मर्यादित र भयरहित होला भन्ने सर्वत्र चासोको विषय बनेको छ। निर्वाचनलाई थप व्यवस्थित र भयरहित बनाउन के गर्नु पर्ला? एक रिपोर्ट। संहिता कार्यान्वयनपछिको दोस्रो स्थानीय तहको निर्वाचन आगामी वैशाख 30मा हुँदैछ। मुलुक निर्वाचनमय भएको छ। राजनैतिक दल र उम्मेद्वारहरूमा चुनावी सरगर्मी बढेको छ। निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न उम्मेद्वार, राजनैतिक दल र दलका नेता कार्यकर्ता रणनीतिक योजना सहित धमाधम नागरिकको घर दैलोमा पुग्न थालेका छन्। प्रतिस्पर्धामा जित हार हुने भए पनि सामदाम दण्डभेद प्रयोग गरेर जसरी भए पनि निर्वाचन जित्ने दलहरूको प्रवृत्तिका कारण कतिपय स्थानमा हिंस्रक र अराजक गतिविधि हुने गरेको पाइन्छ। निर्वाचनको सुरक्षा कति संवेदनशील छ? आसन्न निर्वाचनका लागि छुट्याइएको सुरक्षा बजेट र सुरक्षाको चाँजो बाजो नियाले पुग्छ। रानी पार्टीको नेतृत्वमा पुग्न, चाहे त्यो स्थानीयको नेतृत्व होस् चाहे जिल्लाको होस्, अहिले त प्रदेश पनि छ, त्यहाँ नेतृत्वमा जान पनि कत्रो लडाइँ सङ्घर्ष, कति बेला त पैसा नै खर्च गर्यो भन्छन् कतिपय। राजनीति हाम्रो महँगो भयो, खर्चिलो भयो होइन। दलालहरू, बिचौलियाहरू, कतिपय तस्करहरूमा यो राज्य संयन्त्रतिर भित्र छिरेर अनि 2074 सालमा निर्वाचन बहिष्कार गर्ने विप्लव समूहदेखि सिके राउतसम्मलाई जोखिमका रूपमा लिइएको थियो।
यसपटक तत्काल निर्वाचन नै बहिष्कार गर्ने समूह देखिएका छैनन्। यद्यपि राजनीतिक दलहरूबीचको प्रतिस्पर्धा र चुनावी तिक्तता केही चुनौती बन्न सक्छ। आगामी निर्वाचनमा आम मतदातालाई सुरक्षाको प्रत्याभूत गराउन र स्वच्छ, निष्पक्ष र भयरहित रूपमा मतदानको वातावरण बनाउन के गर्नु पर्ला? मौन अवधि भनेर यो 48 घण्टाको जुन भनिन्छ, त्यो 48 घण्टा चाहिँ एकदमै कडाइका साथ सुरक्षा निकायहरूले चाहिँ एकदम निगरानी गर्नुपर्ने हुन्छ। त्यो अवधिमा चाहिँ धेरै चाहिँ ठुला दलहरू अथवा त्यस्ता किसिमका उम्मेदवारहरूले जो चाहिँ क्रिमिनल पृष्ठभूमिबाट आएका छन्, कतिपय उम्मेदवारहरू होइन, अपराधिक ब्याकग्राउन्डबाट आएका छन्, त्यस्ता उम्मेदवारहरूले चाहिँ आम नागरिकहरूलाई, त्यो ठुला राजनीतिक दलहरूले चाहिँ आफ्नो नागरिकहरूलाई धम्क्याउने, उनीहरूलाई चाहिँ प्रलोभनमा पार्ने र उनीहरूको मत किन्ने, बेच्ने जस्ता प्रवृत्तिहरू चाहिँ यो 48 घण्टामा हुने। निर्वाचनको समयमा राजनीतिक दलहरूको उत्ताउलो, गैर जिम्मेवार, अनुशासनहीन व्यवहारका कारण आचार संहिता उल्लङ्घन घटना बढिरहेका छन्। तर निर्वाचन आयोगले भने निर्वाचनलाई भयरहित वातावरणमा स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन सक्रिय रहेको दावी गर्दै आएको छ। आयोगले निर्वाचन आचार संहितामा कडाई गरिरहेको दावी गरे पनि दलहरूको गतिविधि भने अनुशासित हुन सकेका छैनन्। यसतर्फ आयोगको ध्यानाकर्षण हुन जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा कांग्रेसको उम्मेदवारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित नेपाली कांग्रेस सुनापति गाउँपालिका केन्द्रित चुनावी अभियानको भेलालाई सम्बोधन गर्दै महामन्त्री शर्माले कांग्रेसको उम्मेदवारहरूको मुख नहेरी रुख चिन्हमा मतदान गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको कांग्रेसको उम्मेदवार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि कांग्रेस पार्टीलाई मत दिनुपर्ने बताउनुभयो। देशभरि जो उम्मेदवार बन्नु भएको छ, तपाईले चाहे बमोजिमको बन्नुभएको छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार, तपाईलाई नलागिरहेको कयौं कतिपय साथीभाइलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार, मापदण्ड पुर्याएर उम्मेदवार चयन भएको छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार, कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली कांग्रेसको उम्मेदवार। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन, रुख हेर्ने हो र नेपाली कांग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिगा भएर लाग्ने हो भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। महामन्त्री शर्माले 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना कांग्रेसको रहेको बताउनुभयो। काठमाडौँका सडकमा डिजेल र पेट्रोलको गाडीहरूलाई विस्थापित गरेर विद्युतीय गाडी विस्तार गरिने पनि उहाँको भनाइ छ। सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको बताएको छ। आज परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 स्थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिनुभएको हो। उहाँले 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय, 23वटा कूटनीतिक नियोगबाट विद्युतीय राहदानी जारी कार्य भइरहेको बताउनुभयो। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परेको उहाँले बताउनुभयो। अहिले त निकै नै व्यवस्थित भएको छ राहदानीको, यहाँहरूले पनि हेरिराख्नु भयो होला र तैपनि यहाँहरूको सुझावहरू अझै पनि अपेक्षित छ। यसलाई सुधार गर्न कसरी अगाडि अझ बढी राम्रो गर्न सकिन्छ भन्ने कुरामा त हामी आफै पनि हाम्रो टिम, टेक्निकल टिम, राहदानी विभागका महानिर्देशकज्यू लगायत उहाँको टिमले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। अलिकति बियोन्ड अफिस आवर्स पनि उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँले राहदानी विभागमा सङ्ग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। अब बाँकी समाचार।
नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायुसेवा कम्पनीले कार्यान्वयन नगर्ने चेतावनी दिएका छन्। प्राधिकरणले भोलिदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घको योजना छ। प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायुसेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे जानकारी गराएको थियो। तर त्यस्तो तालिकाअनुसार उडान कार्यान्वयन गर्न प्राविधिक समस्या रहेको वायुसेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कँडेलले जारी विज्ञप्तिमा उल्लेख छ। अब पालो अर्थ समाचारको। चालु आर्थिक वर्ष 2078-79 को आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको छ। विभागले आज पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने जनाएको हो। गत वर्ष यस अवधिमा कोभिड-19 का बीच 3.83% को आर्थिक वृद्धि दर भएको थियो। विभागले आर्थिक वृद्धि दरमा योगदान दिने विभिन्न पक्षको तथ्याङ्क केलाउँदै यस वर्ष आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको जनाएको छ। त्यस्तै विभागले उद्योग क्षेत्रमा 10.3%, सेवा क्षेत्रमा 5.9% र कृषि र खानीसहित प्राथमिक क्षेत्रको 2.3% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। विभागका अनुसार चालु मूल्यमा कुल स्थिर पुँजी निर्माण 14 खर्ब 25 अर्ब 8 करोड बराबर छ। यस्तै वस्तु तथा सेवा आयात रु 18 खर्ब 20 अर्ब 82 करोड। चालु मूल्यमा कुल राष्ट्रिय बचत कुल गृहस्थ उत्पादनको 31.95% बराबर छ। कुल गृहस्थ उत्पादनको 19.81% बराबरको विप्रेषण आय भएको विभागको ठहर छ। 9 खर्ब 61 अर्ब 7 करोड बराबरको विप्रेषण चालु आर्थिक वर्षको अन्त्यसम्म आप्रवाह हुने यसबाट देखिन्छ। त्यस्तै प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 1,64,598 बराबर पुगेको छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन 1,65,649 बराबर पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेन पुगेका छन्। रुस भ्रमण सकेर महासचिव गुटेरेस युक्रेन पुगेका हुन्। महासचिव गुटेरेसले आज युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने तालिका छ। यसअघि रुस भ्रमणका क्रममा गुटेरेसले युक्रेनमा युद्ध विराम गर्न आग्रह गरेका थिए। यद्यपि रुसी विदेश मन्त्री लाभ्रोभले पश्चिमा देशले युक्रेनलाई प्रयोग गरेर रुसमाथि हमला गर्न खोजेको लगायत कारण युक्रेनमा आक्रमण गरिरहेको बताएका थिए। अब पालो खेल समाचारको। नेपाली खेलकुदमा विवादको कुरा आउनु सामान्य जस्तै बनिसकेको छ। तर पछिल्लो 3 दिनदेखि राष्ट्रिय फुटबल टोलीमा चुलिएको विवाद भने यसअघि देखिने विवादभन्दा अलि फरक छ। एक रिपोर्ट। साधारणतया विदेशी फुटबलको कुरा गर्ने हो भने प्रतिष्ठा, व्यवसाय, मनोरञ्जन जस्ता कुरा जोडिन्छन्। तर अपवाद नेपालमा फुटबल भन्नासाथ सर्वप्रथम विवाद अगाडि आउँछ। चाहे त्यो अखिल नेपाल फुटबल सङ्घ एन्फा होस्, चाहे प्रशिक्षक वा खेलाडी नै किन नहोस्। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले प्रशिक्षक पनि आफूसँग मिल्ने खालको नै पाएको छ। एन्फा, प्रशिक्षक र विवाद यी 3 पछिल्लो समय पर्याय नै बनेका छन्। अझ कम भएर होला सायद यसमा अहिले खेलाडी पनि थपिन पुगेको छ। सबै सामान्य हुन्थ्यो भने अहिले सबै फुटबल टिमका खेलाडीहरू एसियन कप छनौटको तेस्रो चरणको तयारीका लागि बन्द प्रशिक्षणमा हुने थिए। तर मङ्गलबारदेखि सिनियर खेलाडी र प्रशिक्षकमा चुलिएको विवादका कारण खेलाडी र प्रशिक्षक दुई ध्रुवमा बाँडिएका छन्। होस्टेल वा होटेलमा बस्ने विषयमा खेलाडी र प्रशिक्षक बीच विवाद हुँदा 9 खेलाडी प्रशिक्षणबाट बाहिरिएको समाचार कसैसँग लुकेको छैन। सबै खेलाडीको नेतृत्व गरेर राष्ट्रिय टिमका सिनियर खेलाडी रोहित चन्दले होस्टेलमा बस्न सुविधा नहुने भन्दै होटेलमा बस्न माग गरेपछि प्रशिक्षक अब्दुल्ला अलमुताहिरले क्याम्प छोडेर जान भनेका थिए। रोहित क्याम्पबाट बाहिरिएपछि बाँकीका अन्य खेलाडीहरू रोहितले हाम्रो नेतृत्व गरेर बोलेको हो भन्दा
रोहित चाहिने हो भने क्याम्प नै छोडेर जान सक्ने जवाफ फर्काएका थिए। एउटा होटल र होस्टेलका विषयमा चाहिँ प्रशिक्षक र खेलाडीसँग चाहिँ विवाद भयो भन्ने छ भने अर्को चाहिँ रोहित चन्दको चाहिँ लाई चाहिँ टिमबाट निकाल्यो कोचले भन्ने विषयमा छ भनेपछि खेलाडीले पाउनुपर्ने पोषणयुक्त खाना र अन्य सुविधाको विषयमा उठेको मागहरू 100% जायज छ, तर खेलाडीले पनि अनुशासनको ख्याल भने गर्नु नै पर्छ। घटना घटेको 3 दिन बितिसक्दा पनि खेलाडीहरू आफ्नो सम्पर्कमा आउन नचाहेको एन्फा पदाधिकारी बताइरहँदा बिहिबार साँझ मात्र खेलाडीहरूले पत्रकार सम्मेलन गरे। उनीहरूले घटनाको जानकारी गराएर नै होटेलबाट निस्किएको भए पनि एन्फाबाट नै भागेको भन्ने भ्रामक समाचार सम्प्रेषण गरेकोमा आफूहरू अचम्मित भएको बताए। मिटिङ सकिएपछि बाँकी रहेको 9 जना हामी प्रशिक्षकसँग छलफलको लागि गयौँ। भित्र गएपछि उहाँले एकपछि रूपमा आफ्नो धारणा प्रस्तुत गर्दै हामीलाई क्याम्प छोड्न निर्देशन दिनुभयो। उहाँले आफू रहन्जेल हामी कहीँ पनि राष्ट्रिय टोलीमा नपर्ने समेत बताउनु भयो। त्यसै उहाँले अन्त्यमा यु स्टार्टेड द वार एन्ड आई एन्डेड इट भन्नुभयो। उहाँले त्यसपछि आफू पनि नजाने र हामीलाई पनि मिडियामा नजान निर्देशन दिनुभयो। हामीले प्रशिक्षक अनुदारीको निर्देशन अनुसार अनुमति लिएर बाहिरेको हौँ। त्यसपछि गोलरक्षक प्रशिक्षकले त्यसले भनेर मात्र हुँदैन, हामी पनि छौँ, त्यो विदेशी हो, त्यो कोही पनि होइन भन्दै हामीलाई सहानुभूति दिनुभयो। त्यसपछि हामीले प्रशिक्षकको निर्देशन मान्ने र क्याम्प छोड्ने बतायौँ। यता खेलाडीहरूले क्याम्प छोडेर गएपछि अल्मुताइरीले एन्फाकै स्वीकृतिमा त्रिभुवन आर्मी क्लबका 5 जना खेलाडी सहित 14 जना खेलाडीलाई प्रशिक्षणमा बोलाइसकेको छ। यस्तो अवस्थामा एन्फाले भने खेलाडीले आफ्नो गल्ती स्वीकार गरेर आउँछ भने त्यसलाई विचार गर्न सक्ने धारणा प्रस्तुत गरेको छ। अनि हामी खेलाडीलाई सँग नि कुरा गर्छौँ होइन, आवश्यक परे खेलाडी र प्रशिक्षकको टिमलाई पनि हामी राख्छौँ होइन, आवश्यक परे हामी निर्देशन पनि जारी गर्छौँ यो गर्नु भनेर होइन। अब होइन आवश्यक परेन भनेदेखि अब उहाँहरू नै मिलेर नै अब नेसनल टिममा फिर्ता आउँछ भने पनि हामीलाई कुनै आपत्ति कुरा चाहिँ भएन होइन। तर जहाँसम्म यहाँ अनुशासनको कुरा आयो भने चाहिँ त्यसमा चाहिँ फेरि हामी अनुशासनको कुरामा चाहिँ कम्प्रोमाइज चाहिँ गर्दैनौँ। राष्ट्रिय टिमको मुख्य प्रशिक्षकमा अब्दुल्ला अल्मुताइरी नियुक्त भएपछि खेलभन्दा बढी अल्मुताइरीको विवाद नै चर्चा हुने गर्छ। प्रशिक्षक अल्मुताइरीले खेलाडीमाथि गर्ने व्यवहार त यस अघिका पत्रकार सम्मेलनहरूमा पनि देखिएको नै हो। तर पनि प्रशिक्षकले क्याम्प छोड्न लगाउनुभन्दा कमी कमजोरी प्रस्ट्याएर निर्णय लिएको भए राम्रो हुने थियो। अन्य खेलको तुलनामा भन्दा सबैभन्दा बढी माया पाएको नेपाली फुटबलमा सधैँ देखिने विवादलाई राम्रो भन्ने पक्कै मान्न सकिँदैन। यसमा एन्फा, खेलाडी र प्रशिक्षक सबैले ध्यान पुर्याउन जरुरी छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। 24औं खुल्ला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने भएको छ। नेपाल पौडी सङ्घले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता वैशाख 22 र 23 गते हुने जनाएको हो। प्रतियोगिता साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुने आयोजकले बताएको छ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीको सहभागिता हुने सङ्घले जनाएको छ। 2 दिन चल्ने प्रतियोगिता हङ्गेरीमा हुने 19औं विश्व पौडी प्रतियोगिता, 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरा र चीनमा हुने एसियन गेम्सलाई मध्यनजर गरेर आयोजना गर्न लागि सङ्घले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मतपत्र छपाईको अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई, निर्वाचनका दिन सार्वजनिक बिदा दिन प्रस्ताव, विद्यालय भने 3 दिन बन्द गर्न अनुरोध। निर्वाचन नजिकैसँगै उम्मेदवारहरू आफ्नै एजेन्डा सार्वजनिक गर्न व्यस्त, महानगरलाई प्रतिष्ठाको विषय बनाइँदै अस्वस्थ प्रतिस्पर्धाले आचार संहिता उल्लङ्घनको चिन्ता।
मुलुक सङ्कटमा रहे पनि आर्थिक वृद्धि दर भने करिब 6% पुग्ने प्रक्षेपण, प्रति व्यक्ति आय 65,000 नाग्यो, गृहस्थ उत्पादन 31% माथि। रुस युक्रेन युद्ध अन्त्यका लागि राष्ट्रसङ्घको प्रयास जारी। रुसबाट महासचिव गुटेरेस सोझै युक्रेन पुगे। पश्चिमा देशका कारण जारी युद्ध अन्त हुन नसकेको जिकिर। र प्रशिक्षक खेलाडी बीचको द्वन्द्वले खेल क्षेत्र नै बदनाम बन्दै, खेलाडीमाथि अलमुलतारीको एकमाथि अर्को धम्की, इगोको लडाइँले फुटबल क्षेत्र नै तहस नहस बन्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।